नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सामु म एउटा सानो कोसेली लिएर उपस्थित भएको छु। मलाई पूर्ण आशा छ, पूर्ण अपेक्षा राखेको छु यहाँहरूले मन पराइदिनुहुन्छ र यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रिया को अपेक्षा गरेको छु। सम्पूर्ण यहाँहरूलाई मेरो हार्दिक आग्रह छ, कृपया सब्सक्राइब गरिदिनु होला। म साथै विशेष मेरो आत्मीय मित्र रोशन निरौलालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले लेख्नुभएको यो कविता म यहाँहरू सामु लिएर आएको छु र उहाँप्रति हार्दिक आभारी छु, कृपया स्वीकार्नुहोला। तिमीले मलाई छाडेर अरू नै कोही रोजेको दिनबाट, तिमीले मलाई छाडेर अरू नै कोही रोजेको दिनबाट मैले पनि रोजे आफैलाई। तर अब ढुक्क छु म, किनकि यहाँदेखि उता कसैले छाडेर जान्छ भनिरहनु पर्दैन। म उसै दिन छाडेर जानेछु, म त उसै दिन छाडेर जानेछु जुन दिन आफैलाई धेरै बाँचे जस्तो लाग्छ, कसैलाई नमारी हाँसे जस्तो लाग्छ। तिमीले मलाई कहिल्यै छाड्दिन भनेर बा आमाको कसम खाएको दिनबाट, तिमीले मलाई कहिल्यै छाड्दिन भनेर बा आमाको कसम खाएको दिनबाट मैले पनि कसम खाएको थिएँ। तर काग र कोइलीमा कति दिन समानता देखियो र, तिमी कहाँ, बामा कहाँ अनि म कहाँ। पेशेवर खेलाडी रहेछौ आखिर, तर अब मन सम्झाउँदैछु, सम्हालिँदैछु जिन्दगीको रीत यस्तै हो भनेर, बेवारी से बेमौसमी प्रीत यस्तै हो भनेर। तिमीले मलाई लत्याएर गएको दिनबाट, तिमीले मलाई लत्याएर गएकै दिनबाट मैले पनि लत्याएँ त्यो मलाई, जुन तिमीले मायाको नाउँमा मलाई बनाएकी थियौ। अवकाश लिँदैछु त्यो थकित जीवनबाट, अवकाश लिँदैछु त्यो थकित जीवनबाट। अब त म त्यसै दिन फर्कनेछु, अब म त्यसै दिन फर्कनेछु जुन दिन गन्तव्य चाहिँ सुनिश्चित हुनेछ अनि गोरेटो आफै कोरी दूरी निश्चित हुनेछ। हो, म त्यतिखेर फर्कनेछु। कुइनेटोमा पुगिसकेकी तिमी र क्षितिजमा पुगिसकेको सूर्य आखिर अस्ताउने नै छन्। म त तिम्रो भाग्यमा परे, निधारमा र सिउँदोमा त कोही अरू परेछ। अब म त्यही दिन फर्कनेछु, अब म त्यही दिन फर्कनेछु जुन दिन भाग्यमा भन्दा कर्ममा विश्वास गर्नेछु। पाउनु जस्तै गुमाउनु पनि मायाकै धर्म हो भनी ठान्नेछु। मायाको कात्रोमा जुठो धेरैले बार्दै गर्दा, मायाको कात्रोमा जुठो धेरैले बार्दै गर्दा म पनि अस्तु बगाउन तत्पर थिए। तिमी मेरो अनि म तिम्रो सधैँभरि हुन नसके पनि, तिमी मेरो अनि म तिम्रो सधैँभरि हुन नसके पनि कुनै दिन सधैँभरिका लागि अवश्य बनेका थियौँ। कुनै दिन सधैँभरिका लागि अवश्य बनेका थियौँ भनेर जिन्दगीलाई सम्झाउने छु। तर अबदेखि म कहिल्यै आउने छैन, तर अबदेखि म कहिल्यै आउने छैन तिम्रो जीवनमा। केवल म त्यही दिन मात्रै आउनेछु, केवल म त्यही दिन मात्रै आउनेछु, त्यो कालो अन्धकारमा जब तिमी उल्टे फेरेर यादहरूलाई बोलाउने छौ, निम्तो नदी अतीतलाई पाहुना बनाउने छौ। हो, त्यतिखेर आउनेछु, निम्तो नदी अतीतलाई पाहुना बनाएर बोलाउने छौ। हस् त, धन्यवाद यहाँ सम्पूर्णलाई। आजलाई यति नै। म फेरि पनि यस्तै कविताहरू लिएर आउने नै छु। कृपया सब्सक्राइब गरिदिनुहोला। धेरै धेरै धन्यवाद।